आदरणीय दर्शकवृन्द नमस्कार दबियु को यो विशेष श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी प्रधानमन्त्री केपी शर्मा ओली सरकारको जुन अध्यादेश मार्फत सार्वजनिक गरेको बजेट थियो जुन शनिबार सार्वजनिक भएको थियो र त्यसको बजेटको 199 नम्बरको बुदामा भनिएको छ वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यून गरिनेछ। बजेटमा गरिएको यस्तो व्यवस्थाले केही वातावरणविदहरू चकित परेको पनि हामीसँग जानकारी दिनुभएको छ र सरकारको यो निर्णयले अब नेपालको प्राकृतिक स्रोत साधन र चुरे क्षेत्रको विनाश हुने प्राय निश्चित जस्तो देखिन्छ र यही अवस्थामा हेर्ने भने विगतमा तस्करहरूले ढुङ्गा गिटी बालुवा भारततर्फ निकासी गर्ने कार्यका कारण चुरे क्षेत्रको दोहन भएपछि सरकारले निकासीमा रोक लगाएको थियो तर यसमाथि बजेटको अध्यादेशमै यो व्यवस्था गरेर ल्याइयो। यसले कस्तो अर्थ राख्छ लगायत विषयमा एउटा एक्सक्लुसिभ अन्तर्वार्ता यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। आउनुहोस् ढिला नगरिकन आजको मेरो अतिथि एवं नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवलाई हार्दिक स्वागत गरौँ। डाक्टर साहब नमस्ते, स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ? धन्यवाद, ठिकै छु। जुन मैले फेरि पनि भने 199 नम्बरमा भर्खरै सार्वजनिक गरिएको अध्यादेश मार्फत सार्वजनिक गरिएको बजेटमा भनिएको छ वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा अथवा त्यसलाई ट्रेड डिफिसिट न्यूनीकरण गरिनेछ भनिएको छ। डाक्टर साहब यो तपाईँलाई सुन्दै गर्दाखेरि कस्तो लाग्यो? पाठकजी, म त आश्चर्यचकित भएको छु किन एक त यो संविधान नै संविधानलाई मिचेर यो अध्यादेशबाट ल्याउने बजेट राष्ट्रको बजेट आएको छ र त्यसमा पनि किनकि संविधानको जो व्यवस्था छ त्यो प्रतिनिधि सभाबाट बजेट ल्याउने व्यवस्था छ त्यसलाई बाइपास गरेर हामी सबैलाई थाहा छ कि यो 5 महिनामा 2 चोटि चाहिँ कि जनताको सर्वोच्च निकायलाई प्रहार भएको छ सरकारबाट। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ राष्ट्रपतिको संस्थाबाट त्यस्तो जनताको जो सार्वभौम संस्था छ त्यसलाई 2-2 चोटि चाहिँ कि संविधानलाई आघात पुर्याएर र प्रतिनिधि सभालाई भङ्ग गरेको छ र यसमा म पछि जाउँला। अहिले तपाईँलाई भन्न चाहन्छु कि जस्तो तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो तपाईँ आफै पनि कि विद्वानहरू र भूगोलविद वातावरणविद कृषिविद सबै चाहिँ के आश्चर्यचकित परेको छ सँगसँगै म पनि आश्चर्यचकितमा परेको छु कि प्राकृतिक स्रोतको कसरी व्यवस्थापन गर्ने त्यसको लागि फुल हाउसमा महिनो डिस्कसन भएर त्यो चाहिँ कि बहुमतले या 2/3 संविधानले त्यो व्यवस्थाहरू पहिलेको संविधानहरूमा थियो अहिले म आशा गर्छु यो संविधानमा पनि निश्चय नै यो सब होला। प्राकृतिक स्रोतलाई राष्ट्रले कसरी व्यवस्थापन गर्छ सम्पूर्ण नेपाली जनताको प्रतिनिधि जहाँ उपस्थित हुन्छ त्यसमा मथन गरेर र त्यसबाट चाहिँ राष्ट्रको सर्वोत्तम हितमा कसरी चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्ने त्यो चाहिँ राष्ट्रले डिमान्ड गर्छ। त्यस्तो बेलामा यो अध्यादेशबाट जो गैर कानुनी छ र गैर संवैधानिक काम गरेर यो सरकारले जो अहिले चुरेको कुरामा हामी तपाईँले क्वेसन राख्नु भएको छ कि बालुवा ढुङ्गा गिटी र खानीजन्य अन्य कुराहरू सारा निकासीका कुराहरू जुन अहिले बाहिर अनि निर्यात गर्ने जुन खुला गरेछ त्यो
अत्यन्तै आपत्तिजनक कुरा हो। एक तरहले म त भन्छु यो राष्ट्रघाती कुरा हो, यो राष्ट्रघातलाई दुर्गामी घात पुर्याएछ। तपाईँले राष्ट्रघाती भन्नुहुन्छ, किन राष्ट्रघाती भन्नुभयो यस्तो शब्द? हामी सबैलाई थाहा छ कि 17% भूमि चाहिँको तराईको छ र लगभग 13% भूमि चुरे क्षेत्रको छ। यो दुईटै भूमि मिलेर 60% जनसङ्ख्या नेपालको, 51% पहिलेको सेन्सस अनुसार तराईको र चुरेको मिलाएर तपाईँको जुन 30% भूमि छ र त्यसमा लगभग 60% चाहिँ जनसङ्ख्या जुन छ, यो जङ्गल जमिन र जमिन र जङ्गल यसमा आश्रित हामी नेपाली छौँ र तराईको भूमि जो कृषि भूमि जो राइस बाउल हो, बास्केट हो, त्यो अन्नको भण्डार, त्यसलाई हामीले राम्रोसँग व्यवस्थापन गरेर गयो भने सम्पूर्ण देशलाई त्यो अन्न दिएर र जस्तो पहिले हामी 40 सालसम्म लगभग एक्सपोर्ट गर्थ्यौँ अन्नलाई, त्यो स्थितिमा हामी फेरि जान सक्छौँ। तर अहिले जुन प्रकारले दुई हजार पैँसठमा म देशको राष्ट्रपति भएको थिएँ, 67 देखि मैले कुरा उठाएँ र सरकारले पनि तपाईँको त्यसलाई त्यहाँ जति सरकार म 7 वर्ष जुन राष्ट्रपतिको पदमा थिएँ त्यसबेलासम्म जम्मै सरकारले त्यहाँ जुन यो चुरे संरक्षणको राष्ट्रिय गौरवको एउटा यिनीहरूलाई धेरै छलफल गरेर सरकारले स्वीकार गर्यो र सरकारले स्वीकार गरेर 67 देखि मलाई लाग्छ कि हामीले अगाडि बढायौँ र एउटा समिति बनाएर एक्सपर्टहरू राखेर कमिटी बनाएर अगाडि बढ्दै यता आएर 3-4 वर्ष पहिले करिब चुनावभन्दा पहिले सरकारले यसलाई स्वीकार गरेर र अध्ययन गराएर विस्तृत अध्ययन गराएर र मास्टर प्लान बनाएर एउटा 20 वर्षमा कसरी अगाडि बढ्ने, यसलाई 20 वर्षको मास्टर प्लान चुरे संरक्षणको, त्यसलाई राष्ट्रपति चुरे तराई मध्ये संरक्षण नाम दिएर एउटा समिति बनाएर अगाडि बढ्दै गऱ्यो र 20 वर्षको लागि जुन मास्टर प्लान आएछ त्यसलाई कानुन बन्नको लागि त्यो मास्टर प्लानले पार्लियामेन्टबाट प्रतिनिधि सभाबाट एउटा कानुन बनोस् भनेर त्यसको लागि सिफारिस गरेको छ। त्यही लाइनमा मैले चाहिँ काम गराएको थिएँ मेरो अफिसले र यो समितिले, राम्रो काम अगाडि बढिरहेको थियो। यस्तो अवस्थामा कानुन नआइकन नबनाइकन यो सरकार आउने बित्तिकै चुरे क्षेत्रको चुरे भएर एउटा राजमार्ग बनाउने पूर्वदेखि पश्चिमसम्म मदन भण्डारी राजमार्ग घोषणा गरेर त्यसमा अहिले तपाईँको सारा जङ्गल सखाप भइरहेछ। तल पूर्व पश्चिम राजमार्ग छँदैछ, त्यसलाई 6 लेन गर्ने भइरहेछ किन धेरै चाप छ। त्यसको सँगसँगै अर्को पूर्व पश्चिम रेलवे एसियन हाइवेसम्म जोड्नको लागि त्यो रेलवेको पनि काम सुरु भएको छ र 25 किलोमिटर करिब माथि मध्यपहाडी राजमार्ग बनिरहेको छ। चुरे भएर राजमार्ग मैले किन यो सब नाम दिइरहेको छु कि चुरे भएर राजमार्गको कुनै जरुरी थिएन कि तल राजमार्ग छँदैछ, दुईवटा राजमार्ग, त्योभन्दा फेरि लगभग 25 किलोमिटर तल चाहिँ हुलाकी राजमार्ग छ। हुलाकी राजमार्ग पूर्व पश्चिम राजमार्ग
रेलवे राजमार्ग सँगसँगै पूर्व पश्चिम रेलवे र मध्य पहाडी राजमार्ग जब यो चार चारवटा राजमार्ग थियो भनेर चुरे भएर राजमार्गको कुनै जरुरी थिएन र त्यसले चुरेको वन जङ्गलको पशु पक्षीको जनावरको र खास गरेर भूगोलको जुन तपाईँ डिस्ट्रक्सन हुन्छ त्यो अपूर्णीय हुन्छ त्यसलाई हामीले पुरा गर्न सक्दैन सूर्य हामी भन्छौँ र शिवालिक भन्छौँ यो कस्तो हो कि हाम्रो महाभारत र तराईको बिचमा यो बेल्ट एउटा पहाड छ जो पहाड तपाईँको माटो ढुङ्गा बालुवा किन म त भूगोलविद विज्ञ छैन तर अनुभवले जो बुझाएको छु कि यो हाम्रो भखारी हो यो जुन मैले 60% जनता र 30% भूमिको जुन कुरा गरेको छु यसलाई यसले यो माटो ढुङ्गा बालुवाको जुन पहाड छ त्यसले चाहिँ कि वर्षाको पानी माथिबाट जुन हिमालदेखि जो पानीहरू बगेर आउँछ त्यसलाई सञ्चय गरेर र यसले रिचार्ज गर्छ या भन्नुहोस् तल तपाईँको कृषिको लागि होस् अन्नको उपजको लागि होस् पिउने पानीको लागि होस् यो सारा चाहिँको त्यो बेल्टले त्यसलाई दिन्छ आज तपाईँलाई उदाहरण देऊ 36 सालमा मैले डाक्टरी जनकपुरमा सुरु गर्नुभन्दा गुरु गर्नु बेलामा मेरो आँगनमा जस्तो हामी आँगनमा बसिरहेको छु अहिले 50 फिटमा पानी चाहिँ कि पाइपको पानी आउँथ्यो खाने पानी 50 फिटमै अहिले आज हामी यो 2078 सालमा हामी आउँदासम्म जनकपुरमा चाहिँ तपाईँ जानुहोस् र सोध्नुहोस् कि तपाईँको ट्युबवेलको पानी कतिमा आउँछ भनेर त्यहाँ 450 फिटमा त्यो पानी आइरहेछ अहिले खाने पानी मेरै आँगनमा 7 वर्ष पहिले मैले राष्ट्रपति भएकै बेलामा मेरो छोरीले त्यहाँ ट्युबवेल त खाने पानीको लागि फेरि धसाई त्यो 350 फिटमा पानी आउँ अहिले 450 फिटमा पानी आइरहेछ वाटर टेबल तल गइरहेछ सारा पोखरी इनार नदी नाला सारा सरोवरहरू र सारा सिमसारहरू सारा तपाईँको सुकिरहेको छ यस्तो अवस्था किन आयो भनेर त्यो चुरेको संरक्षण नभएर चुरेको तल जो तराईको जङ्गल जुन थियो त्यो तपाईँको पञ्चायतकालदेखि बढी पञ्चायतकालदेखि र 37 सालमा जन्मसङ्ग्रहको बेलामा 50% त्यस बेला खुला गरिदिए सबै चाहिँ 50% नष्ट भयो बौद्ध लगाएपछि केही हामीले कन्ट्रोल गराएको थियौँ तर 56 सालदेखि 62 सालसम्म र 62 देखि अहिलेसम्म त्यो सारा आक्रमण जुन भइरहेछ जङ्गलमाथि जङ्गलको सारा तराईको जङ्गल समाप्त भयो चुरेको जङ्गल चाहिँ समाप्त भइरहेछ र अब जो मैले भने तपाईँको 62 देखि अहिले 78 सम्म अव्यवस्थित अवैज्ञानिक ढङ्गले कुनै अध्ययन नबिना सारा नदीनालाको त्यो बालुवा ढुङ्गा गिटी यो सब उठाउने व्यवस्थित ढङ्गले र कसरी वैज्ञानिक ढङ्गले चाहिँ कि चुरिया बेल्टको र महाभारतको तल बेल्टको नदीबाट कसरी ढुङ्गा गिटी निकाल्ने यो सब मैले 20 वर्षको जुन चाहिँ कि अध्ययन गरेर मास्टर प्लान दिएछ त्यसलाई सरकारले साइड लगाएर राखिदिएको छ राष्ट्रिय गौरवको योजना घोषणा गरेका थियौँ त्यसलाई तपाईँको अहिले प्रायोरिटीमा राखेको छैन र त्यो मनसे अवस्थामा छ
इमली हल्दी हल्दी खानी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी र सारा तपाईँको बालुवा ढुङ्गा गिटी सारा बाहिर चाहिँ कि निर्यात भइरहेको थियो 71 सालमा म देशको राष्ट्रपति नै थिएँ र त्यस बेलाको सरकारले यसलाई बाहिर निकासी ढुङ्गा गिटी बालुवाको बन्द गरे र क्रसर उद्योगहरू जुन राजमार्गमा छ राजमार्गको भित्र राजमार्गभन्दा तल चुरिया बेल्टमा त्यो सारा अवैध जुन क्रसर उद्योगहरू थियो त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो थोर बहुत काम भएको थियो त्यो सारा क्रसर उद्योगहरू जुन राजमार्गको बेल्टमा छ त्यो सब अवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले अहिले पनि काम भइ नै रहेको थियो लुकी छिपी तर यो खोलिदिए भने अब बाढी आउँछ र सारा मैले अहिले नै मिडियाबाट सुनिरहेको छु कि 30 ठाउँमा जङ्गल छ त्यो खानीजन्य पदार्थहरू छ त्यो सबैलाई चाहिँ कि खुला गर्ने कि सबैको चाहिँ कि फाइलहरू चाहिँ कि अहिले पनि सरकारले विगतको वन विभागले वातावरण विभागले यसलाई रोकेर राखेको थियो अब सबै खुल्यो त्यसले गरेर जुन मैले भने कि चुरियाको जुन इम्पोर्टेन्स छ त्यो भखारी मैले जलको भण्डार भने जलको बारेमा त्यही भण्डार छँदैछ अरू कुरा के छ कि त्यहाँको बहुमूल्य जङ्गल वनस्पति पशुहरू माने जानवरहरू र वनस्पतिहरू जडीबुटीहरू सारा नष्ट भएर जान्छ हाम्रो पूर्वदेखि पश्चिमसम्म चुरे बेल्टको आसामदेखि बङ्गालदेखि त्यो करिडोर जुन हुन्छ चुरिया बेल्टको त्यसबाट जानवरको जो आवत जावत छ पश्चिम नेपालसम्म र पश्चिम चाहिँ भारतको जङ्गलसँग जुन सम्बन्ध छ अब यो चुरे नष्ट भएर सारा जानवरहरू पशु पक्षीहरू सब नष्ट हुन्छ र भएकोले पनि सब भारत चाहिँ कि जान्छ हाम्रो देशमा तपाईँको बहुमूल्य चाहिँ कि यो कुराहरू छ सरकारले विगतमा पनि पश्चिममा गोदावरी र यता निजगढमा यता एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट र पश्चिममा तपाईँको जुन गोदावरीमा 7 नम्बर प्रदेशको राजधानी बनाउने त्यसमा पनि ठुलोको जङ्गलको ठुलो विनाश र जानवरको तपाईँको बासस्थान सब उजाड पर्छ त्यो सबको लागि देशको क्षति हुन्छ यो छँदैछ तर जुन मैले भने कि पानीको जुन लेभल छ पानीको जुन सोसेर त्यो चुरे बेल्ट जुन राख्थ्यो त्यो चुरेलाई हामीले पहिले राजमार्ग बनायौँ पहिले चाहिँ जङ्गल समाप्त गऱ्यौँ क्रसर उद्योगले समाप्त गऱ्यौँ बाहिर पठायौँ आफ्नो देशमा पठायौँ धेरै चुन ढुङ्गाको खानीहरू चाहिँ खोल्यौँ र अहिले तपाईँको फेरि चाहिँ कि बजेट मार्फत यसलाई खुला गरेर जुन 5-7 वर्ष अलि रिस्ट्रिक्सन गरेका थिए त्यसलाई खोलेर यसले चुरिया बेलको हाम्रो माटो ढुङ्गा बालुवा सब खनेर पहिले हामीले जङ्गल समाप्त गऱ्यौँ अब तपाईँको माटो खनेर गयो भने भोलि त्यो माटो रह्यो भने आउने दिनमा हाम्रो सन्ततिले पनि त्यसलाई प्लान्टेसन गरेर सायद चाहिँ कि मरुभूमि हुनबाट बचाउँथ्यो यो जुन 20 वर्षको प्लान जो ल्याएको छ त्यसमा त्यसै चुरिया मात्र संरक्षण होइन चुरे र महाभारतको तलको बेल्ट प्लस तपाईँको त्यो जङ्गल तलको चुरे भाबर बेल्ट र तल बोर्डरसम्मको नदीहरू जति नदीहरू छ त्यो सबलाई व्यवस्थापन गर्ने सारा प्लान त्यसको अन्तर्गतमा ल्याएको छ त्यही राष्ट्रपतिको नामबाट जुन थियो राष्ट्रपति तराई मधेस चुरे संरक्षण कार्यक्रम सञ्चालन हुँदै आएको थियो र अहिले पनि छ हेर्ने हो भने तर राष्ट्रपतिबाट जारी भएको विनियोजन अध्यादेशमा ढुङ्गा गिटी बालुवा विदेश निकासी गर्ने प्रावधान राखिनु अनौठो भएको केही विज्ञहरूले बताएका छन् मसँग त्यसको कोटहरू पनि छन् र विज्ञहरूले यो कुरा बताएछन् त्यसले चाहिँ कस्तो किसिमको काम गर्दै थियो डाक्टर साहब पछिल्लो समयमा हेर्ने हो भने अथवा त्यसमा मुख्य विषयवस्तु त तपाईँले भनिसक्नुभयो
अब अहिले ठ्याक्कै जोड्दै पनि हुन्थ्यो तपाईले त्यसलाई ती त्यसमा त्यो संरक्षण मात्रै नभएर अरू प्रावधानहरू पनि अथवा त्यसलाई कसरी जोगाउने भन्ने विषयको दीर्घकालीन प्लान थियो त्यो दीर्घकालीन प्लान मैले भने 20 वर्षको अहिले ल्याएको थियो र कुरा उठाए मैले र त्यसबेलाको सरकारले माधव नेपालजीको सरकार थियो त्यसबेला प्रचण्डजीको सरकार चाहिँ गए थियो माधव नेपालजीको सरकार आए थियो त्यसबेला तपाईँ स्वीकार गर्यो र त्यसबेलादेखि लिएर यो सरकार आउनुभन्दा पहिलेसम्म सबै सरकारले त्यसलाई अन गरेर गएको थियो तर म रिटायर पछि यसलाई तपाईँको के भन्छ जो राष्ट्रपतिको संस्थाले किन त्यो मेरो नामले त थिएन राष्ट्रपतिको संस्था जो राष्ट्रको संस्था राष्ट्रको संस्था हाइएस्ट संस्थामा कि यो राष्ट्रको कमिटमेन्ट छ त्यसले गर्दा यो राष्ट्रिय महत्त्वको चाहिँ कि गौरवको राष्ट्रिय महत्त्वको चाहिँ कि यो प्रोजेक्ट छ त्यस यसलाई कसरी चाहिँ कि हाई प्रायोरिटीमा राखेर यसलाई कन्जर्भ गर्ने यसलाई प्रिजर्भ गर्ने यसलाई बचाउने यसलाई बचायो भने 60% नेपाली जनतालाई मुखमा मार लाग्छ अन्जलको कमी हुँदैन र तराई मरुभूमि करण भन्दा बच्छ किन तर चुरे हामी जङ्गलको समाप्त गरे भने भूक्षय हुन्छ पानी पऱ्यो भने अहिले अब जेठ महिनामा हामी छौँ ज्येष्ठ महिनामा असार साउन भादोमा बाढी पहिरो आउँछ त्यसलाई सारा बालुवा चाहिँ लगेर त्यो उर्वर भूमिलाई भरिदिन्छ पुरिदिन्छ र सारा चाहिँ कि गाउँहरू डुब्छ त्यसले गर्दा फेरि हामी गरिबीको चक्करमा जान्छौँ एक त मरुभूमि बन्छ भनेर चाहिँ उब्जाउ भूमि बन्जर भूमि भएर जान्छ र सारा गाउँहरू डुब्छ सारा सडकहरू जति हामी राजमार्गहरू बनाउँछौँ सबै टुट्छ सारा पुल पुलेसाहरू चाहिँ टुट्छ त्यसले गर्दा त्यो फेरि उही सर्कलमा हामी कि जहिले पनि तोड्ने र बनाउने सर्कलमा जान्छौँ त्यसले गर्दा अपूर्णीय क्षति हुन्छ अब कुन विधि कुन प्रकारले गइरहेको थियो पहिले कुन प्रकारले यो सुरुमा अगाडि बामे सर्दै थियो त्यसलाई तपाईँको के भन्छ कि पछि म रिटायर भएपछि त्यसलाई जो विज्ञहरू थियो चाहिँ कि रामेश्वर खनालहरूको टिम जुन थियो त्यसमा विज्ञहरू तपाईँको चुरेमा पिएचडी गरेको डाक्टर विजय सिंह डाक्टर नागेन्द्र यादव जस्ता मान्छेहरू थिए रामेश्वर खनाल आफै थिए र त्यो टिम जब हटाएर अर्को टिमहरू आयो त्यस बेलादेखि यो लथालिङ हुन थाल्यो तर तापनि 20 वर्षको प्लान जुन आयो त्यसमा विज्ञहरूले जुन अध्ययन गरेर दिए कि एउटा पार्लियामेन्टबाट कानुन बनाएर यसलाई व्यवस्थित गरेर गए भने यो चाहिँ सदियोसम्म तपाईँको के भन्छ यो प्रोजेक्ट राइजलाई अगाडि बढाउँदै र कसरी तपाईँको कानुनबाट व्यवस्थित गर्दै र यो बेल्टलाई व्यवस्थित गरेँ भने मैले जो 30% ल्यान्ड र 60% जनसङ्ख्या जो अहिले छ त्यसलाई अञ्जलको चाहिँ कहिले कमी हुँदैन र त्यसले त्यहाँ अन्नको भण्डारले तपाईँको समूल देशलाई हामी चाहिँ खुवाउन सक्छौँ भनेर जुन कन्सेप्ट ल्याएको थियो त्यो बर्बाद भएको छ अहिले र यो जुन अब बाहिर निकासी जो गरेको छ तपाईँको त्यति नै होइन फेरि त्यो बेल्टमा फेरि तपाईँको होटलदेखि रिसोर्टदेखि र त्यो ग्रीष्मकालीन तल जो गर्मी पर्छ त्यसले गर्दा त्यो माथि चाहिँ त्यो बेल्टमा रिसोर्टहरू खोल्ने लिजमा दिने यो सारा कुराहरू जो गरेको छ त फेरि तपाईँको डोजर चलाएर त्यहाँ सम्याउने कामहरू हुन्छ जो मैले भने राजमार्ग बन्ने बेलामा जुन तपाईँको चुरे भएर जो राजमार्ग बनिरहेछ त्यसलाई जङ्गल समाप्त भइरहेछ त्यस्तै तपाईँको त्यो बेल्टलाई फेरि तपाईँको के भन्छ त्यो डोजरहरू चल्छ मध्यपहाडी राजमार्ग होस् पहाडमा जति राजमार्गहरू बनिरहेछ जति रोडहरू बनिरहेछ त्यो अव्यवस्थित ढङ्गहरूले बनिरहेछ राम्रो साइन्टिफिक अध्ययन गरेर पर्यावरणलाई बचाउँदै र हामीले कसरी सदुपयोग गर्ने रोड परि कसरी बनाउने र कसरी हामीले आफ्नो पर्यावरणलाई सन्तुलित रूपमा राख्ने त्यो चाहिँ भइरहेको छैन कहीँ र सारा इको सिस्टम चाहिँ इकोलोजिकल सिस्टम हामीले ध्वस्त पारिरहेछौँ त हाम्रो प्रकृतिलाई नष्ट पारेर हाम्रो भूगोललाई नष्ट पारेर हामीले जीवनसँग जो यो वन जङ्गल जमिनको जुन चाहिँ कि सम्बन्ध छ त्यसलाई राम्रोसँग अध्ययन नगरिकन इआइए जुन भनिन्छ त्यो पर्यावरणको जो अध्ययन गर्ने त्यो तपाईँले पनि सुन्नुभयो होला कि यो निजगढको जुन एयरपोर्टको कुरा आएको थियो
तीस वर्ष पहले अध्ययन पच्चीस वर्ष पहले अध्ययन भएको त्यो आई ई आई ए ई आई वातावरण मूल्यांकन वाला जो तो पच्चीस वर्ष पहले वाला मूल्यांकन वाला चाहिए मानेर तपाईको के भन्थे त्यहाँ सुरु गरेछ त्यसको चाहिँ सारा विवाद छदै छ त्यसले गरेर यो सिर्फ ढुङ्गा गिटी बालुवा र खनिज सम्बन्धी कुराहरू त त्यति नै गरेर छैन त्यो फेरि महाभारतसँग लिङ्क गरिदिया छ यसले किन त्यो सारा अब रोपवे पनि दिने र रोपवेबाट चाहिँ रोपवेको सम यो रोपवेको सामानको लागि भन्सार पनि छुट दिने जुन आयातमा लाग्ने भन्सार भन्सारहरू पनि छुट दिने र अब त्यहाँबाट तपाईँको जति खनिज खनेर र गरेर विदेश चाहिएको त्यहाँ पठाउने त्यो भारत र के भन्छ बङ्गलादेशहरू र निर्यात गर्नेहरूलाई अनुदान पनि दिने अनुदान पनि दिने भनेर भनेको छ यो आश्चर्यको कुरा हो र किन तपाईँको के भन्छ कि पोलिटिकल पार्टीहरू किन बोलिरहेको छैन बोल्छ होला बिगहरूले बोलिरहेको छ यसैमा अर्थ सचिवले के भन्नुभएको छ भने नि डाक्टर साहब जस्तो वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा मात्रै खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने भनेको उहाँले बढी बल वातावरणीय प्रभाव मूल्याङ्कन भन्नुभएको छ अनि अर्को चाहिँ भन्नुभएको छ कि वातावरणीय प्रभाव मूल्याङ्कन गरिने हुनाले कुनै असर नपर्ने भए मात्रै उद्घाटन गरिने भनिएको छ भन्नुभएको छ उहाँले अनि अर्को चाहिँ के भन्नुभएको छ भने हामीले यो गर्ने भन्ने बित्तिकै तराई अथवा चुरे क्षेत्र अथवा कुनै खोलाबाट मात्रै निकाल्ने भनेर बुझ्नुहुन्न भन्नुभएको छ यो उहाँहरूले भन्न खोज्नुभएको चाहिँ त्यसो भए यो कुराप्रति चुरे क्षेत्र नै बढी आक्रमित अथवा त्यही क्षेत्रलाई टार्गेट गरिएको त हो नि होइन डाक्टर साहब यो त चुरे क्षेत्रलाई त छँदैछ चुरे क्षेत्रको मान्नुहोस् कि मैले के भने तपाईँको उसले टार्गेट नगरेको फेरि क्षेत्र कहाँ छ त चुरे छ र महाभारत क्षेत्र छ त्यही नत्र रोपेको प्रावधान ल्याउनु पनि जरुरी थियो नि त प्रावधान ल्याउनु जरुरी थियो नि त कहाँ कहाँबाट लाग्छ त चुरे बेल्टको र महाभारत बेल्टको तपाईँको जस्तो म महाभारत बेल्टको तपाईँलाई उदाहरण दिउँ मैले एक वर्ष पहिले पाल्पा गएको थिएँ पाल्पा बाह्रवटा डाँडाबाट तपाईँको चुनढुङ्गा खोलि ढुङ्गा निकालिरहेछ र त्यही होइन मैले पहिले दाङ गएको थिएँ दुई वर्ष पहिले दाङमा पनि त्यही सातवटा सिमेन्ट फ्याक्ट्री छ सातवटा सिमेन्ट फ्याक्ट्री एकै ठाउँमा दिएछ दाङमा त्यहाँ पनि चाहिँ कि सब चाहिँ कि चुरे बेल्ट र महाभारत बेल्टबाट यो चुनढुङ्गाहरू सब निकालिरहेछ अर्घा खाँची देता अर्घा खाँचीदेखि लिएर रूपन्देहीदेखि लिएर नवलपरासीसम्म र यता धादिङको जुन चाहिँ कि चुनढुङ्गाको यो सिमेन्ट फ्याक्ट्रीहरू जुन दिया छ त्यो सबमा तपाईँको यो चुनढुङ्गाको खनिको अव्यवस्थित ढङ्गले प्रयोग भइरहेछ अब यो मार तपाईँको त्यो त चुरे बेल्ट र महाभारत बेल्टमै छ त्यसले गरेर अब चुरा चुरे बेल्टलाई खन्दिएर खनजोत गरेर तपाईँको के भन्छ त्यहाँ व्यवस्थापन जुन चाहिँ हामी हाम्रो बसोबास छ त्यसलाई कसरी वैज्ञानिक रूपमा व्यवस्थापन गर्ने उसलाई कसरी चाहिँ कि त्यो त्यसलाई संरक्षण गर्नसम्म जोड्ने किन हामी त त्यहाँको पपुलेसनले त हामीले डिस्प्लेस गर्न सक्दैनौँ त्यो पपुलेसन र त्यहाँ राख्ने त्यहाँको वनजङ्गललाई राख्दै त्यहाँको जीवनलाई कसरी सुचारु रूपले र त्यो चाहिँ कि वन मैत्री चाहिँ कृषि कुन कृषि छ कुन कुराहरू हामीले उब्जाउने कुन जडीबुटीहरू कुन कृषि र कुन फलफुल कुन तरकारी कसरी उब्जाएर चाहिँ कि जीवन उसको राम्रो गर्ने र तल तपाईँको के भन्छ जो भूमि छ जो कृषिको भूमि छ त्यसलाई विभिन्न प्रकारको हाम्रो धानको गेहुँको र के भन्छ आलुको र अरू उखुको यो सारा जुन चाहिँ कि मेन प्रडक्टहरू जुन छ हाम्रो फसलहरू छ र दलहन तेलहनको फसलहरू छ यसलाई बिना पानीको त हुँदैन त्यसलाई हामीले व्यवस्थापन गरेर यो सारा कुरा हो कि महाभारतको तलको बेल्टदेखि चुरेको बेल्ट र चुरेभन्दा तल तराईमा जति नदी नालाहरू छ त्यसलाई सारालाई व्यवस्थित गर्ने त्यो बिस वर्षको प्लानबाट तपाईँको र यो जबसम्म कानुन बन्दैन र अहिले कानुन नबनाइकन अध्यादेशबाट जुन यो खुला गराएछ फेरि विदेश लग्ने जो खुला गराएछ यसले बुझ्नुहोस् कि हाम्रो पाँच वर्षमा समाप्त हुने अब यो चुरे बेल्ट तपाईँको वर्ष दिनमै समाप्त हुन्छ र सारा जति चाहिँ क्रसर उद्योगहरू जुन छ त्यो सब सारा तपाईँको के भन्छ माफियाहरूलाई दिएछ सरकारले र तलको तपाईँको प्रदेश सरकार होस् र तल स्थानीय सरकार होस् सबैको संलग्नता छ त्यसलाई त्यसमा
कोही यसको बारेमा बोल्दैन फेरि, किन सबैले उसको हिंसा खाइरहेको छ, सबैले अहिले चुनाव घोषणा भएछ, चुनावको लागि पैसा चाहिँ कि हथोर छ, सोहोर छ, र चुनावमा कसरी जाने भनेर तपाईँले थाहै छ कि एउटा वार्डमा जित्नको लागि करोडौँ रुपियाँ खर्च गर्छ, चुनाव उठ्ने पैसा तयार गर्दैछ, तयार गर्दैछ भने यस प्रकारले यो त राष्ट्रघाती कदम, त्यसैले मैले भनेको छु यो सरकारले राष्ट्रघाती कदम उठाएछ। विज्ञहरू, विद्वानहरू, भूगोलविदहरू, मैले भने कृषि विज्ञहरू र वातावरण विज्ञहरू, जानवरका संरक्षक विज्ञहरू साराले बोलिरहेको छ, तर यो सरकार कसैको सुन्दैन र नसुनेर यो जुन ल्याएछ त्यो चाहिँ कि जघन्य अपराध गरेछ, गर्नै नहुने काम गरेछ, यो नगर्नै नहुने काम चाहिँ राष्ट्रघाती काम भएको छ, त्यो मेरो कन्सेप्ट छ तपाईँको, मैले भन्न चाहन्छु। अब अलिकति मैले प्रसङ्ग बदल्न चाहेँ डाक्टर साहब, यो विषयवस्तुबाट, जस्तो तपाईँ नेपालको प्रथम राष्ट्रपति र जुन संविधान निकै ठुलो, जसमा रगत, एउटा ठुलो पसिना, रगत पसिना, त्यस पछाडि धेरै जनताहरूको विश्वासका साथ बनेको यो संविधान, र यो संविधानको रक्षा गर्दै जानुपर्ने हरेक नेतृत्वहरूको उत्तिकै जिम्मेवारी पनि हो, तर अहिले संविधानमाथि जताततैबाट हेर्ने भने आक्रमण भइरहेछ, चिथोरिरहेको छन्, संविधानमाथि ठुलो आक्रमण भइरहेको छ, अनि हाम्रो संविधानले नै परिकल्पना गरेको सबभन्दा ठुलो निकाय राष्ट्रपति, उहाँको भूमिका पनि अहिले हेर्ने हो भने निकै विवादास्पद किसिमको बनिरहेको छ। यी सबै दृश्यहरूलाई हेर्ने हो भने, नेपालको राजनीति, संविधानमाथिको प्रहार अनि राष्ट्रपतिको भूमिकालाई हेर्ने हो भने, प्रथम राष्ट्रपतिलाई कस्तो महसुस हुन्छ? पाठकजी, म अत्यन्तै मर्माहत छु र म दुःखी छु। मैले पहिला विघटन जो पुष महिनामा भएको थियो प्रतिनिधि सभाको, त्यस बेलादेखि बोल्दै आएको छु बिचबिचमा। यो सरकार आएदेखि नै बिस्तारै बिस्तारै त्यो सारा अधिकार आफूमा राख्ने जति संस्थाहरू छन् राष्ट्रका, संविधानी निकाय लगायत, त्यो सबलाई चाहिँ कि तोडमोडोड गर्दै र त्यसमा सबलाई चाहिँ भर्ती केन्द्र जस्तो आफ्नो मान्छे राखेर हुँदाहुँदै संवैधानिक निकायको त संवैधानिक परिषदको त्यो छजना जुन बस्ने जुन राष्ट्रको चाहिँ कि इम्पोर्टेन्ट पदमा प्रधानमन्त्रीदेखि लिएर सभामुखदेखि लिएर उपसभामुखदेखि लिएर अपर हाउसको अध्यक्षदेखि लिएर अपोजिसनका लिडरहरू राखेर जुन प्रकारले संविधानले चाहिँ कन्सेप्ट दिएको छ त्यसलाई एक पाँच वर्ष पनि चाहिँ नप्रयोग गरेर त्यसलाई बार बार तपाईँको चेन्ज गरेर दुईचोटि चाहिँ अध्यादेश ल्याएर, दुईचोटि अध्यादेश ल्याएर त्यो अध्यादेश मार्फत सबैलाई तपाईँको भर्ती केन्द्र बनाएर अधिकारलाई संकुचन आफ्नो आफ्नोमा राखेर र खास गरी दुईचोटि चाहिँ के प्रतिनिधि सभा जुन भङ्ग भएको छ त्यसले गर्दा म मर्माहत भएको छु र आश्चर्यचकित भएको छु भनेर गर्नै नहुने काम त्यो कार्यकारिणीबाट, सरकारबाट भएको छ। त्यसको गार्ड गर्ने, त्यसको चाहिँ संरक्षण गर्ने, संविधानको रक्षा गर्ने, पालना गर्ने, गराउने, राष्ट्रिय एकताको प्रवर्धन गर्ने जुन चाहिँ कि कन्सेप्ट छ राष्ट्रपति संस्थालाई जो संविधानले दिएछ, राष्ट्रपतिले पनि चाहिँ विज्ञहरूसँग छलफल गरेर, संविधानविद्हरूसँग छलफल गरेर त्यसलाई चाहिँ कि किन यो बार बार तपाईँले यहाँ भङ्ग गरेर ल्याउनुहुन्छ? पार्टी फोड्नलाई तपाईँको के भन्छ अध्यादेश बार बार ल्याउनुहुन्छ? संविधानलाई संकुचन गर्न तपाईँ संविधान निकायहरूलाई बार बार तपाईँको अध्यादेश ल्याउनुहुन्छ? एक सालमा 12 अध्यादेश आइसकेको छ, एउटा अध्यादेश चाहिँको ल्याउँछ, फेरि फर्काउँछ, फेरि अर्को अध्यादेश फेरि ल्याउँछ, त त्यसमा राष्ट्रपतिको संस्थाले चाहिँ मैले भनेको छु कि महाभूलहरू गरेछ, नेपाली जनताले भनिरहेछ, मैले नि भनिरहेछु, त त्यो संस्थाले रोक्नुपर्ने थियो, अब त्यो संस्थाले रोकेन। अहिले हेर्नुहोस्, संविधानको 76 धारा अनुसार जुन चाहिँ कि दिएछ लार्जेस्ट पार्टी, कोलिसन सरकार बनाउने फेरि राजेश पार्टी नभए भने दुईवटा पार्टी या दुई पार्टी मिलेर, तिन पार्टी मिलेर, अरू पार्टी मिलेर सरकार बनाउने भने कोलिसन सरकार बन्ने, त्यसपछि जो लार्जेस्ट सरकार, लार्जेस्ट पार्टी हुन्छ, जो माइनोरिटीको सरकार बनाउने, त्यो चाहिँ
उपधारा चार अनुसार शपथ ग्रहण के विश्वास को मत लिने हाउस में विश्वास को मत न लिए भने त्यो सरकारले रिजाइन गर्दियोस्। त्यसपछि राष्ट्रपति को संस्था ले तपाईको के भन्छ आह्वान गरेर सरकार बनाउने विधि में जाने उधार नंबर उपधारा चार मा नगईकन सरकार ले तपाईको आफै सरकार में छँदै छ रिजाइन गरेको छैन अर्को सरकार को लागि तपाईको सिफारिस गर्छ राष्ट्रपति संस्था ले तपाईको रातारात तपाईको सिफारिस गर्छ पहिले राष्ट्रपति संस्थाले 21 घंटा को टाइम दिन्छ त्यो संस्था का बस्ने त्यो संस्था को मर्यादा त्यो संस्था को गरिमा त्यो संस्था को परंपरा र संविधान को मर्यादा को भित्र रहेर संविधान को पालना गर्ने त्यो काम राष्ट्रपति को संस्था को प्रतिनिधित्व गर्ने राष्ट्रपति सामान्य राष्ट्रपति को कर्तव्य हुन्छ त्यो राष्ट्रपति को संस्था में काम करने सब को कहीं कर्तव्य हुन्छ त्यसबाट परम्परा छ कि विगतमा मैले पनि त्यहाँ हुँदाखेरि सात दिन पाँच दिन चार दिन तीन दिन भन्दा कम कहिले चाहिँ कि परम्परा छैन त्यो पनि पोलिटिकल पार्टीहरू मागे भने सायद एक्सटेन्सन पनि हामीले गरेका थियौँ एकाध दिन त्यही प्रकारले त्यो सब हेरेर जहाँ जहाँ कानुनमा व्यवस्थित हुँदैन त्यहाँ परम्परा पनि लोकतन्त्रमा हेरिन्छ त्यो सबलाई बाइपास गरेर जुन चाहिँ काम भइरहेको छ हुलमुलमा तपाईँको राष्ट्रको जीवनमा जो क्राइसिस आउँछ भनेर यो किन सेपरेसन अफ पावर अनुसार जुन संस्थाहरू बनाएको छ विधायिका कार्यपालिका न्यायपालिका र सम्पूर्ण राष्ट्रका एउटा राष्ट्राध्यक्ष हुन्छ राष्ट्र जबसम्म राष्ट्र हुन्छ त्यहाँ राष्ट्राध्यक्ष हुन्छ हामी लोकतान्त्रिक व्यवस्था गणतान्त्रिक व्यवस्थामा छौँ जनताबाट चुनिएर प्रतिनिधि सभाबाट इन्डाइरेक्ट रूपमा प्रतिनिधि सभाबाट चुनिएर त राष्ट्राध्यक्ष हुन्छ माने जनतालाई चुनिएको राष्ट्रपति छ त्यहाँ त्यसले आफ्नो जिम्मेवारी चाहिँ संविधान अनुसार संविधानले के भनिरहेछ त्यसलाई केस्रा केस्रा खेलाएर त्यसको अनुसार जानुपर्ने बेलामा चाहिँ नगएर त्यो गइरहेको छ। अब यसको बारेमा तपाईँ संविधानको बारेमा सोध्नुहुन्छ भनेर अहिले निश्चय नै पोलिटिकल पार्टी यो बहुदलीय व्यवस्थामा यो खम्बाहरू हुन्छ पोलिटिकल पार्टीहरू लोकतन्त्रको खम्बाहरू यसमा तपाईँको जुन सरकारमा छ अपोजिसनमा छ जति पार्टी चाहिँ हाउसमा छ या बाहिर पनि छ त्यो सबैको कर्तव्य के छ कि कसरी यो संविधान तपाईँको जो 70 वर्षको उपलब्धि जुन छ हामी भन्छौँ 70-80 वर्षको 7-8 दशकको उपलब्धि जुन छ यो नेपाली जनताले खुन पसिना बगाएर हाम्रो पुर्खा करिब 4 पुस्ताले यसमा लागेर चाहिँ यो संविधान चाहिँ कि एउटा आएको छ अहिले त्यो संविधान तपाईँको लोकतान्त्रिक छ गणतान्त्रिक छ संहिता सहित छ समावेशिता छ समानुपातिक छ धर्मनिरपेक्षता छ यो सारा कुराहरूलाई हामीले व्यवहारमा उतार्दै र यो संविधान अनुसार गएर हाम्रो आफ्नो देशलाई व्यवस्थित गर्दै जानुपर्ने बेलामा सरकारबाट राष्ट्रपतिको संस्थाबाट गैर संवैधानिक गैर प्रजातान्त्रिक काम गरेर तपाईँको जनताको सार्वभौम सत्ता सम्पन्न जुन संस्था छ प्रतिनिधि सभा त्यसलाई भङ्ग गरिन्छ दुईवटा संस्था मिलेर तेस्रो संस्थालाई चाहिँ कि हत्या गरिन्छ बार बार आक्रमण गरिन्छ संविधानलाई धुजा धुजा गरिन्छ र त्यसपछि अहिले तपाईँको अहिले आएर पोलिटिकल पार्टीहरू नेपाली जनता नागरिक समाज चेतनशील नेपाली नागरिक मिडियाकर्मी मिडियाहरू र सारा नेपालीको जिम्मेवारी आएछ कि यो संविधान कसरी हामी बचाउने र त्यसको माथि अहिले एउटा पर्मानेन्ट संस्था छ त्यो संस्था चाहिँ कि अदालत छ न्यायपालिका छ सर्वोच्च अदालत छ सर्वोच्च अदालतमा यो केस गएको छ विघटन फेरि दोबारा किन विघटन भयो किन 4 को 76 को धारा 4 अनुसार नगएर कसरी 5 यो गइयो र अघिल्लो पटक विघटनको बेलामा सारा
सारा एक्सप्लेन कर दिया छ त्यसको फुल टेक्स्ट अहिले अदालतबाट सर्वोच्च अदालतबाट आया छैन जति हामीलाई जानकारीमा आएको छ कि त्यो संस्थाले 76 को 1 बाट 76 को 7 सम्म कसरी जाने त्यो सारा विधि चाहिँको हाउसबाट नै चाहिँ कि निराकरण गरेर सरकार खोज्ने सरकार 7 सम्म बनेन सक्न सकेन भने त्यो कसरी चुनावमा जाने त्यो सारा खराब व्यवस्थित छ आशा गरौँ हामी अहिले अब कि सर्वोच्च अदालत जुन चाहे कि जुन अहाँको सम्पूर्ण नेपाली जनताको कि मैले पहिले पनि बार बार रिपिट गरेँ कि कार्यकारिणीले र राष्ट्रपतिको संस्थाले मिलेर त्यो प्रतिनिधि सभालाई बार बार आक्रमण गरिरहेछ यो संवैधानिक आक्रमण हो संविधानमा आघात भइरहेछ यस्तो बेलामा यो संविधानलाई बचाउने हाम्रो लोकतन्त्रको उपलब्धिको जुन छ हाम्रो व्यवस्था जुन हामी संसारको सर्वोत्कृष्ट व्यवस्था जो जनताबाट दुई चोटि संविधान सभाबाट चुनाव गराएर हामीले जुन एउटा संविधान ल्याएर लोकतान्त्रिक छ र यो लोकतान्त्रिक संविधानलाई कसरी चाहिँ कि बचाएर अगाडि ल्याउने त्यो दायित्व अहिले सर्वोच्च अदालतलाई छ त्यो आशाको हाम्रो केन्द्र हो भरोसाको हाम्रो केन्द्र हो न्यायको जग्गा हो त्यसले गएर मैले पनि र नेपाली जनताले आशा गरेछ कि त्यो अदालतको न्यायमूर्तिहरु होस् सभामुख होस् प्रधानमन्त्री होस् राष्ट्रपति होस् पोलिटिकल पार्टीका हेडहरु होस् आइरहन्छ गइरहन्छ इतिहासमा राष्ट्रको जीवनमा व्यवस्थाहरु परिवर्तन भइरहन्छ मान्छेहरू आइरहन्छ तर बहुतै कम मान्छेले राष्ट्रलाई दिशा निर्देश गर्न सक्छ आफ्नो राष्ट्रको भविष्यको लागि उत्तम काज गरेर सर्वोत्तम हितमा काम गरेर र आफ्नो फुटप्रिन्ट छोडेर जान्छ भनेर त बहुतै कम मान्छे हुन्छ म आशा गर्छु कि सरकारले भुल गरेछ प्रतिनिधि सभाप्रति चाहिँ कि उसको दायित्व नभएर जनताप्रति दायित्व नलिएर बार बार त्यसमाथि आक्रमण गरिरहेछ राष्ट्रपतिको संस्थाको साथ लिएर यसलाई अदालतको न्यायमूर्तिहरूले न्याय र विवेकपूर्ण र न्याय दिनेछ भनेर मैले आशा र विश्वास गरेर सर्वोच्च अदालतले आफ्नो फुटप्रिन्ट सही समयमा छोड्ने सही समयमा र सही काम गरेर राष्ट्रलाई दिशा निर्देश गरेर जानेछ जसलाई सदियोसम्म हामी सिस्टम हाम्रो बन्छ र हाम्रो सिस्टममा थाई भएर जान्छ र नेपाली जनताको सर्वोत्तम हितमा हुन्छ भनेर त्यो आशा र विश्वास लिएको छु र प्रतिनिधि सभा पनि पुनर्स्थापना भएर जान्छ र हामी फेरि एकचोटि ट्र्याकमा आउँछौँ भनेर यही विश्वास लिएको छु मैले डाक्टर साहब म कार्यक्रमको निर्धारित समयको अन्तिममा छु प्रथम राष्ट्रपतिबाट आम नागरिकलाई आम जुन चाहिँ पार्टीहरू छन् उनीहरूलाई र विशेष गरी त नेपाली जनताहरूलाई नै केही सम्बोधन गर्न चाहनुहुन्छ भने आज यस्तो महामारीको समयमा हामी छौँ यो अन्तर्वार्ता पनि हामी नजिक भएर गर्न सक्थ्यौँ मास्क नलाइसँग गर्न सक्थ्यौँ अनुहार लुकाएर अन्तर्वार्ता गर्नुपर्ने अवस्थाको सिर्जना भइसकेको छ कुनै गल्ती नगरे तापनि समयले परिस्थितिले हामीले त्यो मोडमा पुर्याएको छ आम नेपाली जनतालाई राजनीतिक दलहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कुबेरजी तपाईँले मलाई समालिकता फेरि सम्झाउनु हो किन हामीले चुरेको बारेमा वातावरणको बारेमा र संविधानको बारेमा त कुराहरू गऱ्यौँ तर निश्चय नै जुन तपाईँले एउटा पोइन्ट गर्नुभयो कि अहिले हामी महामारीको टाइममा जो संसार नै महामारीमा फँसिरहेछ र साउथ एसियाले पनि यहाँ अहिले चाहिँ हाम्रो पडोसी देशदेखि लिएर हामी नेपालीले चाहिँ कि पुरा यो महामारीको बिचमा छौँ दोस्रो लहरको बिचमा छौँ र सयौँभन्दा बढी नेपालीले अहिले जान चाहिँ कि दिनहुँ गुमाइरहेको छ यस्तो बेलामा विद्वानहरूले म पढिरहन्छु तपाईँहरूकै सारा पेपर पत्रिकाबाट कि यस्तो बेलामा यो चुनावको जुन चाहिँ कि नाटक भइरहेछ त्यो देश सुहाउँदो हाम्रो जनताको हितको लागि भइरहेछ यस्तो बेलामा
शोकमा भोकमा गरिबीले रोगले पीडित जनतालाई जहाँ अस्पतालमा बेड पाइरहेको छैन अक्सिजन पाइरहेको छैन समयमा डायग्नोसिस भइरहेको छैन समयमा उपचार भइरहेको छैन अस्तव्यस्त देश जहाँ स्रोत छ बोर्डरको त्यहाँ व्यवस्थापन हामी गर्दैनौँ हाम्रै नेपालीहरू जुन चाहिँ बाहिर गएर हाम्रै भाइ बहिनीहरू गरिबीले जुन चाहिँ बाहिर देशमा गएको छ त्यो बोर्डरबाट आउँदाखेरि भारतबाट आउँदाखेरि त्यसलाई हामी व्यवस्थित गर्दैनौँ सम्पूर्ण देशमा तपाईँको अहिले त यो रोग फैलाएछ अब यस्तो अवस्थामा गर्नै नहुने काम चाहिँ कि देशले सरकारले गरिरहेको छ अब यसको जिम्मेवारी कसको छ फेरि आउँछ त्यही बौद्धलीय व्यवस्थामा छौँ पोलिटिकल पार्टीहरूको जनसम्पर्क छ जन उसको सङ्गठन छ उसको तलसम्म नेपाली जनतासँग जोडिएको छ त्यसपछि मिडिया छ नागरिक समाज छ बुद्धिजीवी छ चेतनशील हामी सम्पूर्ण नेपाली छौँ यसको हाम्रो जिम्मेवारी छ यो लोकतन्त्रको संरक्षण गर्ने त्यसले गरेर मैले अन्तिममा भनिसकेका थिएँ कि अदालतको यो चाहिँ जिम्मेवारी जुन छ त्यहाँ आशा र भरोसा सम्पूर्ण नेपाली जनताले गराएछ र मलाई लाग्छ यो धेरै ठुलो खुन पसिनाले हामीले बगाएर र यो संविधानको ल्याएछौँ यो संविधान ल्याएछु भने यसलाई कसरी बचाउने जाने नेपाली जनताको कानुनमा छ नेपाली जनताको कानुनमा त्यसले गर्दा यस्तो बेलामा हामी यस्तो महामारीको बिचमा हामी छौँ जहाँ मान्छे भोकै चाहिँ गरिबहरू अहिले तपाईँको के भन्छ च्यारिटी संस्थाहरू जुन छ दान गर्ने संस्थाहरू त्यो काठमाडौँको मुटुमा तपाईँको त्यहाँ प्याकेट बाँटेर अहिले चाहिँ कि गुजारा गरिरहेछ हाम्रो प्याकेटको आधारमा हाम्रो नेपाली जनताले कस्तो संस्थाहरूले बाँडिरहेछ र हाम्रो गरिब नेपालीले चाहिँ कि आफ्नो भोकको मिटाइरहेछ कति तपाईँको उसको तकलिफमा छ भनेर यस्तो अवस्थामा सम्पूर्ण नेपाली जनता हामी सजग हौँ चेतनशील हौँ हाम्रो राष्ट्रको भविष्यलाई कसरी उज्यालो राख्छौँ र व्यवस्थित ढङ्गले कसरी अगाडि बढ्छौँ त्यसको लागि सचेत हुने बेला आएको छ यही मैले चाहिँ कि आग्रह गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग सम्पूर्ण देशवासीसँग यही मेरो भावना छ कसरी कसरी हामी बचाएर लग्ने आफ्नो देशलाई यही मेरो भावना शुभकामना छ धन्यवाद हस् डाक्टर साहब समय संवादको निम्ति धेरै धेरै धन्यवाद ल धन्यवाद Thank you.